हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल गुड मर्निङ नेपालको प्रसारणमा तपाईँलाई स्वागत छ नमस्कार गुड मर्निङ नेपालमा स्वागत छ म श्रद्धा आर्याल आज पनि उपस्थित भइसकेको छु यहाँहरूको शुभ दिनको कामना कामनासहित हामी हरेक दिन बिहान गुड मर्निङ नेपाल लिएर उपस्थित हुने गर्छौँ आज अन्तर्राष्ट्रिय महिला हिंसा अन्त्य दिवस परेको छ नेपालमा महिला हिंसाको अवस्था कस्तो छ र यसको अन्त्यका लागि के के गर्न सकिन्छ आज हामी यस विषयमा कुराकानी गर्नेछौँ कुराकानीका लागि आज हामीसँग प्रहरी निरीक्षक अनु लामा हामीसँग स्टुडियोमा हुनुहुन्छ स्वागत छ यहाँलाई थ्याङ्क यू आराम तपाईँ महिला सेलमा काम गर्नुहुन्छ महिला सेल भने के हो यसकै बारेमा पहिला कुराकानी गरौँ न त महिला सेल चाहिँ पहिल्यैदेखि अब सर्ट फर्ममा चाहिँ महिला सेल भनेर चाहिँ यो जानिने बुझ्ने अब आम बोली बोलीमा चाहिँ महिला सेल भनिन्छ तर यसको फुल फर्म चाहिँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र हो यो कालीमाटीमा रहेको छ चा यो चाहिँ महानगर प्रहरी परिसर काठमाडौँ अन्तर्गतको एउटा शाखाको रूपमा रहेको छ यो दुई सालमा चाहिँ महिला बालबालिका पहिला चाहिँ महिला बालबालिका मात्रै थियो पछि ज्येष्ठ नागरिक इन्क्लुड भएको हो महिला बालबालिका समाजको एउटा भनरेबल ग्रुप जुन संवेदनशील ग्रुप भएको भएर चाहिँ उनीहरूलाई चाहिँ बढी हिंसाको हिंसा प्रभावित हुन सक्छन् त्यसै भएर उनीहरूलाई हेर्नको लागि एउटा छुट्टै स्पेसल युनिट हुनुपर्छ भनेर चाहिँ यही अवधारणालाई चाहिँ माइन्ड सेटमा राखेर रा यो युनिट स्थापना भएको हो अहिले चाहिँ यो नेपालमा भनौँ अझ बढी काठमाडौँमा आउँछ केसहरू त यहाँ कस्तो छ अहिले महिला हिंसाको अवस्था चाहिँ अब यो हामीले चाहिँ यो जुन कालीमाटी महिला सेलले चाहिँ काठमाडौँ जिल्लाभरिको केसेसहरू हेर्छौँ अब यो महिला हिंसाको लैङ्गिक हिंसाको कुरा गर्ने हो भने चाहिँ यो दिन प्रतिदिन मैले अझै विशेष गरी भन्नुपर्दा यो कोभिडको महामारी जुन भयो लकडाउन जुन भयो त्यसपछि चाहिँ केसेसहरू बढेको अवस्था छ हाम्रो तथ्याङ्क हेर्दाखेरि पनि लैङ्गिक हिंसाहरू चाहिँ बढेका छन् अहिले चाहिँ रिसेन्ट ट्रेन्ड चाहिँ कस्तो हो भने महिला मात्रै नभइकन पुरुष पनि हिंसा प्रभावित हुने गरेको पाइएको छ कस्तो कस्तो खालको केसहरू अब अहिलेको समसामयिक अब रिसेन्ट ट्रेन्ड हेर्ने हो भने पहिलेदेखि देखि नै आएको महिला हिंसा चाहिँ छ तर त्यसमा एडिसनल थप भनेको अहिले अब यो वैदेशिक रोजगारबाट पनि निस्किएका प्रभावहरू जस्तै अब लिभिङ टुगेदरहरूको समस्याहरू आउने त्यस्तै गरी अब अहिले टेक्नोलोजीको जमाना छ साइबर बुलिङ साइबर हेरेसमेन्ट गाली गलोजका कुराहरू छन् त्यस्तै गरी अब तपाईँको इन्फिडेलिटी भनेको एक्स्ट्रा मेरिटल अफेयर्सका पनि कुराहरू आइ आइरहेछ अहिले <laughs> चाहिँ <laughs> यो रिसेन्ट ट्रेन्ड अब पहिला चाहिँ यस्तो थिएन त्यही भएर अहिले कानुन पनि त्यो यो एकदमै एक्ज्याक्ट कानुन बनि नसकेको हुँदाखेरि हामीलाई चाहिँ यसलाई चाहिँ अलिकति अब समस्याको रूपमा नै देखा परेको छ यस्तो वृद्ध वृद्धहरूमा पनि हिंसाका कुराहरू आयो भन्नुभयो यहाँले कस्तो खालको केसहरू आउँछ वृद्ध वृद्धाहरूमा वृद्ध यो जुन ज्येष्ठ नागरिकहरूको कुरा गर्नुपर्दा चाहिँ जुन आफ्नो छोरा बुहारी अनि आफ्नो छोरीहरूबाट चाहिँ खाना लाउन दिएनन् राम्रो स्याहार सुसार पाएन घरबाट निकालिदिएका त्यस्ता केसेसहरू आज अब रिसेन्टली अब दुई दिन अगाडि मात्रै पनि एउटा बुढी मैला आउनुभयो वृद्ध मै महिला आउनुभयो उहाँले मलाई छोराले घरबाट निकालिदियो बुहारीले मलाई कुटपिट गर्यो भन्ने खालका केसेसहरू चाहिँ आउने गर्छन् जस्तो तपाईँ त डेली त्यही बसेर काम गरिरहनु भएको छ हरेक दिन हरेक फरक फरक, फरक अनुहारले समस्या लिएर आउने गर्छ होइन यी समस्याहरू चाहिँ कसरी जेनेरेट हुँदो रहेछ आखिर अब यसमा धेरै कुराहरू छ अब यसको कारणहरू मैले पोइन्ट वाइज भन्नु पर्दाखेरि त एउटा मैला अब जुन पनि केसेस आउँदा चाहिँ महिलाको धेरै छ अब हन्ड्रेड पर्सेन्टको हामीले इभ्यालुएट गर्यौँ भने सेभेन्टी पर्सेन्ट चाहिँ महिला पीडित आउँछन् अब यसमा चाहिँ मेन भनेको आर्थिक डिपेन्डेन्सी भयो mm -hmm. पुरुषप्रति चाहिँ महिला आर्थिक रूपमा डिपेन्डेन्ट हुने भएको भएर उनीहरूले चाहिँ अब दबाउने mm -hmm. उनीहरूले चाहिँ हिंसामा पार्ने अनि त्यस्तै गरी अब बायोलोजिकल हिसाबले पनि महिला त पुरुषभन्दा फिजिकल्ली विकै हुन्छ हो त्यो नेचरले पनि उनीहरूलाई डोमिनेट बनाउने त्यो गर्दाखेरि अब फिजिकल एभ्युज मानसिक एभ्युज आर्थिक एभ्युज यस्तो गर्ने गर्छन् त्यस्तै गरी अब मैले अहिले पनि भनिसकेँ का वैदेशिक रोजगारले पनि अब बाहिर जान्छन् उनीहरू बाहिरको लिभिङ स्ट्यान्डर्डहरू बुझ्छन् अब उनीहरूले अब मैले अहिले पनि भने लिभिङ टुगेदरका कुराहरू उनीहरूले वेस्टर्न कल्चर सिक्छन् नेपालमा आउँछन् त्यसपछि पछि लिभिङ टुगेदरमा बस्ने कोसिस गर्छन् होइन अब चाहे त्यो म्यारिड होस् एक्स्ट्रा मेरिटल अफेयर राखेर रा, लिभिङ टुगेदर बढोस् चाहे या अनम्यारिड होस् उनीहरू लिभिङ टुगेदरमा बस्छन् तर कस्तो भयो भने लाइफ स्टाइल चाहिँ उनीहरूले वेस्टर्न लिन खोजे तर उनीहरूको माइन्ड सेट चाहिँ इस्टर्न खालको भयो क्या किनभने हाम्रो कि स्कुलिङ हाम्रो ग्रो ग्रोन ग्रोनअपै इस्टर्न टाइपको छ नि mm हाम्रो -hmm. सामाजिक परम्परा एउटा ठाउँमा छ जस्तै हामीले सामाजिक परम्परालाई हेर्ने हो भने विवाह mm -hmm. गर्नुभन्दा अगाडि कोही पनि केटा मान्छेसँग फिजिकल रिलेसन राख्नु हुन्न भन्ने कुरा mm -hmm. तर उनीहरू चाहिँ अब यो वैदेशिक रोजगार या पढाइको हिसाबले चाहिँ बाहिर जाने गर्छन् त्यसै गरेर वेस्टर्न कल्चर अप्नाउँछन् तर पछि अब यहाँ मिक्स हुँदाखेरि चाहिँ त्यसले समस्या सिर्जना गर्ने गर्छ त्यो सँगसँगै मानसिक हिंसामा <coughs> चाहिँ हिंसा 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 गाली बेजति गर्ने खालको कुरा होइन <coughs> <coughs> तपाईँको अब यही हेरेसमेन्टका कुराहरू होइन <coughs> त्यस्ताहरू पर्छन् <coughs> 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 दैनिक अब एभरेजमा गर्नु पर्दाखेरि त दसवटा निवेदनहरू त परि नै हाले हुन्छ र हप्तामा चाहिँ एउटा मुद्दा चनी चाहिँ केसेसहरू आइ नै रहन्छ अब हाम्रोमा मुद्दा मैला सेलमा मुद्दा पर्ने भनेको चाहिँ जबरजस्तीकरण जबरजस्तीकरण उद्योग बहु विवाह मानव बेचबिखन यौन दुरुपयोग यस्ता केसेसहरू चाहिँ हाम्रोमा मुद्दा नै दर्ता हुन्छ त्यो चाहिँ हप्तामा एकचोटि चाहिँ एउटा केस चाहिँ आउँछ आएका केसहरूमध्ये कति समाधान भएका छन् त अब मुद्दाको केसमा हेर्ने हो भने त्यो मुद्दाको अलग्गै पाटो छ अनुसन्धान गर्ने अलग्गै mm -hmm. पाटो छ त्यो त अब हाम्रो न्यायालयमा जाने हो अदालतमा जाने कुरा हो त्यो बाहेकको अन्य कुरामा फर्स कुरा हेर्दा नाइन्टी पर्सेन्ट जा जति चाहिँ हामीले फर्स्ट एड गर्छौँ चाहे त्यो मिलापत्रमा होस् चाहे त्यो अन्य निकाय जस्तै अब कोही त मिल्न मान्दैनन् नि हो त्यस्तो केसमा चाहिँ हामीले अदालत पठाइदिने या त सम्बन्धित निकायमा पठाइदिने गर्छौँ टेन पर्सेन्ट जति चाहिँ पेन्डिङै रहन्छ हुन्छ यहाँसँग कुराकानी हामी कन्टिन्यू गरेछौँ अहिले भन्ने बेला भएको छ ब्रेकको Yeah. ब्रेकपछि गुड मर्निङ नेपालमा पुनः स्वागत छ आज अन्तर्राष्ट्रिय महिला हिंसा अन्त्य दिवस परेको छ आज हामीले यही सन्दर्भमा कुराकानी गरिरहेका छौँ प्रहरी निरीक्षक अनु लामासँग नेपालमा अहिले कस्तो छ महिला हिंसाको अवस्था अझ विशेष गरी काठमाडौँमा कस्तो छ उपत्यकामा यस विषयमा आज हामी कुराकानी गरिरहेका छौँ फेरि पनि स्वागत छ अनुजी थ्याङ्क यू म्याम हामीले ब्रेक अगाडि पनि कुराकानी गरे यो हिंसाका कुराहरू कस्ता कस्ता खालका हिंसाहरू चाहिँ देखिरहेको छन् त अहिले अब यो हिंसाको प्रकारहरू विभिन्न खालका हिंसाको प्रकारहरू हुन्छन् अब एउटा कुटपिट साधारण मान्छेले चाहिँ के सोच्छन् भने शारीरिक हिंसा मात्रै हिंसा हो भनेर तर त्यो होइन mm -hmm. अब जस्तै चोटपटक लग्ने कुटपिट गर्ने भयो भने त्यो शारीरिक हिंसा अन्तर्गत पर्यो mm -hmm. त्यस्तै गरी आर्थिक हिंसा खाना लाउन दिएन जस्तै mm -hmm. श्रीमानले बालबच्चाहरूलाई आफ्नो श्रीमतीलाई खान लाउन दिएन भने त्यो आर्थिक हिंसामा पऱ्यो त्यस्तै अहि मैले भने तपाईँको जुन आफ्नो आमा बुवालाई खाना लाउन दिएन अब उनीहरूको खर्चहरू दिएन औषध उपचार गर्न दिएन भने त्यो पनि आर्थिक हिंसा पर्यो त्यस्तै गरी मानसिक हिंसा भनेको टर्चर गर्ने गाली बेचती गर्ने त्यो मानसिक हिंसा पर्यो त्यस्तै गरी हाम्रो सामाजिक हिंसा पनि पर्छन् जस्तै हाम्रो बोक्से आरोप लगाउने छुवाछुत गर्ने भेदभाव गर्ने पुरुष भएको कारणले महिला भएको कारणले तेस्रो लिङ्गी भएको कारणले भेदभाव गर्ने सामाजिक अपहेलना गर्ने टाइपको भयो भने चाहिँ हाम्रो सामाजिक हिंसा हिंसा अन्तर्गत पर्छ अहिले आएका अलिक नयाँ खालको हिंसामा या यहाँले पनि अघि भन्नुभयो भने कस्ता कस्ता खालका हिंसाहरू चाहिँ छन् यो चाहिँ अहिले फ्रिक्वेन्टली आइरहेछन् भन्ने खालको चाहिँ अहिले अब यो टेक्नोलोजीको जमाना भएको भएर चाहिँ यो जुन सोसियल मिडियाहरू फेसबुक टिकटक अब हजुरको भाइबरहरूबाट चाहिँ यो साइबर बुलिङ यो चाहिँ विशेष गरी विद्यार्थीहरूमा चाहिँ देखा परेको छ अब जस्तै ब्ल्याकमेल गर्ने खालका कुराहरू उनीहरूले चाहिँ अब रिलेसनसिपमा बस्ने अनि उनीहरूले अब आफ्नो प्राइभेट मोमेन्टहरूको भिडियो क्लिप्स फोटोजहरू अब त्यो प्राइभेट पार्ट सहरूको एक्सचेन्ज गर्ने अनि त्यहीलाई लिएर चाहिँ अब तेरो यस्तो इन्टरनेटमा हालिन्छु तेरो यस्तो सोसियल मिडियामा हालिदिन्छु भने ब्ल्याकमेल गर्ने जस्ता कुरा हेरेसमेन्ट गर्ने जस्ता कुराहरू आइरहेछ त्यो बाहेक अब यो श्रीमान श्रीमतीकोमा पनि अब जस्तै श्रीमतीले मन्जुरी दिएन उसलाई अब आ, आ, फर इन्स्टेन्स अब उसलाई त्यो दिन फिजिकल रिलेसन राख्नु छैन भने पनि केटाले जबरजस्ती गर्यो भने त्यो पनि एउटा हाम्रो क्राइमै हो त्यसलाई चाहिँ मेरिटल लेप भन्छ त्यसमा पनि पाँच वर्षको कैदको सजाय छ हो त्यस्तो केसेसहरू पनि आइरहेको छ जस्तो so, अन्य केसहरूमा चाहिँ के के छ यसमा चाहिँ कानुनी व्यवस्थाहरू के के छन् कतिसम्म कारवाही हुन्छन् अब जस्तै अब हजुरको रेपको कुरा गर्ने हो भने त्यो चाहिँ उमेरको क्याटेगोरी अनुसारको छ म्याक्सिमम हाम्रो बाह्र वर्षसम्मको कैदको सजाय छ अब त्यसै गरी अब बाल विवाहको कुरा गर्यो भने हजुरको तिन वर्षको कैदको सजाय छ घरेलु हिंसाको गर्ने हो भने छ महिनाको कैदको सजाय छ त्यही हो हजुर जस्तो अब यसमा चाहिँ यदि केसहरू त आइरहेको छ यसमा प्रहरीको भूमिका कस्तो हुन्छ अब भव प्रहरीको भूमिका चाहिँ अब हजुरको हेर्दाखेरि मैले क्याटेगोराइज गर्दाखेरि विभिन्न हुन्छ पाँच छवटा क्याटेगोराइजेसन गराएको छु मैले mm -hmm. फर्स्टमा हाम्रो अब मेल मेलमिलापकर्ता मेल अनि mm -hmm. पछि सूचना सङ्कलन अनि mm -hmm. त्यसै गरी अब अर्को भनेको काउन्सिलिङ पनि का हामीले गर्छौँ रिहेबिटेसन अनि त्यो बाहेक अपराध अनुसन्धान यिनीहरू पाँचवटा हामीले मैले क्याटेगोराइज गर्दाखेरि जस्तै हजुरको भन्दा जुनै पनि साधारण खालको जुन चाहिँ मुद्दा नचल्ने जस्तै श्रीमान श्रीमती लैङ्गिक टाइपको जुन चाहिँ अब धेरै जगन्य नभएका कुराहरू हो त्यस्तो केसमा चाहिँ हामीले सकभर अब मिलापत्र गर्न सकिन्छ भने एकअर्कालाई काउन्सिलिङ गरेर अब आइन्दादेखि यस्तो नगर्ने भनेर मिला मेलमिलापकर्ताको पनि हामी भूमिका गर्छौँ हाम्रो त्यहाँ मेलमिलाप कागज पनि हुन्छ अनि त्यही गरिकन अब कोही हिंसामा प्रभावित जो चाहिँ मानसिक रूपमा ट्रोमाटाइज भएको हुन्छन् उनीहरूलाई हामीले काउन्सिलिङ पनि दिन्छौँ हाम्रो त्यहाँ काउन्सिलिङ लिएका ट्रेनिङ गरेका बहिनीहरू पनि हुन्छन् यदि अब प्रोपर काउन्सिलर नै आवश्यकता पर्छ भने हामी विभिन्न सामाजिक सङ्घ संस्थाहरूसँग चाहिँ कोअर्डिनेट गरेर हामीले काउन्सेलरको पनि व्यवस्था गर्छौँ अनि त्यसै गरी अब अपराध अनुसन्धान त अब हाम्रो प्रहरीको चाहिँ मूल काम कर्तव्य नै भइहाल्यो जस्तै मुद्दा चल्ने जस्तै मैले भनिहालेँ हाम्रो महिला सेलमा रेप रेपको एटेम्प अनि बालबुवाह बाउबुवाह हो त्यसको अनुसन्धान चाहिँ हाम्रो थुर गर्छौँ त्यो बाहेक अब इन्सान इमर्जेन्सी राहत चाहियो कोहीलाई चाहिँ अब मेडिकल आ, हेल्प चाहियो या त कसैलाई ग बस भाडाहरू छैन बस्ने ठाउँ छैन भने हामीले सेल्टर होमको पनि व्यवस्था गर्छौँ अब आफ्नो हाम्रो प्रहरीको सेल्टर होम त mm छैन -hmm. तर हामीले चाहिँ विभिन्न संस्थाहरू mm -hmm. जुन चाहिँ हाम्रो यो हिंसामा प्रभावित महिलाहरू बालबालिकाहरूको लागि काम गर्छन् हो उनीहरूसँग चाहिँ सेल्टर होमको व्यवस्था गर्ने गर्छौँ अहिले के छ तथ्याङ्क चाहिँ के छ अहिले अहिलेको तथ्याङ्क हेर्ने हो भने मैले लिएर आएको छु यहाँ अब यो मैले ग गएको आबको कुरा गरेँ हाम्रो मानव बेचबिखन यो मैले यो काठमाडौँ जिल्लाभरिको कुरा गरिरहेको छु है मानव बेचबिखनको केस चारवटा छ भने बहुविवाहको फोर्टी टू अनि हजुरको जबरजस्ती करणीको वान फिफ्टी वान जबरजस्ती करणी उद्योग ट्वेन्टी नाइन बाल विवाह दुई बोक्सी आरोप एक बाल यौन दुर्व्यवहार पन्ध्र बालबालिका विरुद्ध हुने कसुर एक र घरेलु हिंसाको केसेस चाहिँ ट्वेन्टी टू हन्ड्रेड फोर्टी सिक्स घरेलु हिंसाकै सबैभन्दा बढी रहेछ घरेलु हिंसा अब यसमा घरेलु हिंसा भनेको चाहिँ यो ठाडो निवेदनलाई हामीले क्यालकुलेट गरे हो त्यो ठाडो निवेदनमा पनि हामीले वार्षिक रूपमा उन्नाइसवटा चाहिँ हामीले अदालतमा पठाउने गर्छौँ यहाँहरू फेरि दोहोरेर आएका छन् त्यो त हजुरको हन्ड्रेड पर्सेन्टलाई हेर्ने हो भने थर्टी पर्सेन्ट चाहिँ रिपिटेडली नै आइरहेको हुन्छ हाम्रोसँग त मैले विगतको डाटाहरू हेर्दाखेरि त पाँच पटकसम्म पनि मेलमिलाप गरेर पठाइदिएको आउँछन् मिलापत्र गर्छन् जान्छन् आउँछन् मिलापत्र गर्छन् जान्छन् तर अहिले मैले चाहिँ रिसेन्टली यहाँ म आइकन यता मैला सेलमा आइकन मैले चाहिँ जुन चाहिँ रिपिटेड ट्वाइस आउँछ उनीहरूलाई सिधै बाउ सरी घरेलु हिंसाको मुद्दै चलाउने अदालतमा जान्छ किनभने घरेलु हिंसाको चाहिँ अब उनीहरूले चाहिँ के सोध्छ भने थुन्छ हुँदैन अब यो चाहिँ अलिक डिफ्रेन्ट खालको प्रकृतिको छ यो घरेलु हिंसाको चाहिँ मुद्दा चले पनि हामीले जुन पीडकलाई चाहिँ हिरासतमा राख्दैनौँ अनि के सोध्छन् भने जुन जायरवालाले थुन्दैन त्यसलाई किन अब यो मुद्दा चलाउनु यो त साधारण निवेदन जस्तै त रहेछ नि त्यो त मैले पहिला पनि दिइसकेँ भन्ने खालको माइन्डसेट रहेछ तर यो हाम्रो ज जति पनि घरेलु हिंसाको पीडित हुन्छ उहाँले चाहिँ के जान्न जरुरत छ भने यो घरेलु हिंसाको एउटा दफा छ अन्तरिम सुरक्षाको द तपाईँको प्रावधान रहेको छ चा। जसमा चाहिँ के छ चा भने यदि श्रीमान श्रीमती सँगै बस्ने अवस्था छैन श्रीमान श्रीमती जस्तै श्रीमानबाट चाहिँ पटक पटक हिंसा हुने चान्सेस छ भने न्यायाधीशले या त जुन हाम्रो न्यायालयले चाहिँ छुट्टै बस्ने प्रावधानको पनि व्यवस्था छ तर छुट्टै बसेको अवस्थामा त्यो श्रीमतीको खर्च सबै श्रीमानले बिहोर्नुपर्ने पनि एउटा हाम्रो घरेलु हिंसा दुई हजार छैसठीको एउटा दफा नम्बर छमा चाहिँ अन्तरिम सुरक्षाको यो आदेश दिन सक्ने पनि एउटा प्रावधान रहेको छ हो त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ जब जबसम्म यो घरेलु हिंसाको मुद्दा चल्छ तबसम्म अब श्रीमान श्रीमती सँगै बस्न सक्ने अवस्था छैन भने छुट्टै बस्ने अव व्यवस्था पनि गर्न सकिनेछ त्यो बाहेक अब अर्को सेवा केन्द्र स्थापना गर्नको लागि स्थानीय निकायहरूलाई पनि आदेश दिनेछ त्यसमा चाहिँ सेवा केन्द्र भन्नाले जस्तै अब आर्थिक रूपमा चाहिँ श्रीमान पनि योग्य नभएको अब श्रीमतीको पनि आर्थिक स्थिति कमजोर छ भने त्यो सेवा केन्द्रमा चाहिँ उसको औषधि उपचार गर्नको लागि स्थानीय निकायहरूले एउटा त्यो वातावरण क्रिएट गरिदिने एउटा आदेश पनि दिने खालको प्रावधान रहेको छ जस्तो आज अन्तर्राष्ट्रिय महिला हिंसा अन्त्य दिवस मनाइदिए पनि छ समग्रमा नेपालमा चाहिँ कस्तो छ चा, केसहरू चाहिँ अब आज आज महिला हिंसा अन्त्य दिवस र आजैदेखि हाम्रो यो लैङ्गिक हिंसा विरुद्धको सोह्र दिने अभियान जुन हाम्रो यस वर्षको नारा छ घरैबाट सुरु गरौँ mm -hmm. महिला हिंसा अन्त्य गरौँ अब mm -hmm. इङ्ग्लिसमा भन्नुपर्दा अरेन्ज द वर्ल्ड इन द भोइलेन्स अगेन्स्ट वुमेन नाउ भन्ने खालको छ mm -hmm. अब यसमा हेर्ने हो भने लैङ्गिक हिंसा मैले भन्छु अहिलेको यो समसामयिक कुरा हेर्दाखेरि त महिला मात्रै नभइकन पुरुष पनि हिंसाबाट बाट शिकार भइरहेको छन् मैले अहिले पनि फर्स्टमा पनि भइसकेँ वैदेशिक रोजगारबाट परेका यो नकारात्मक असरहरूले पनि पुरुष पनि हिंसामा परेका छन् अब यो लैङ्गिक हिंसा हेर्ने हो भने त पुरुष र आ, यो लेडिज र तेस्रो लिङ्गीलाई पनि मैले समावेश गर्न चाहेँ झन् उनीहरू त झनै भनरेबल छन् अब समाजबाट पनि अपहेलित छन् हो उनीहरू इक्वेली नै हिंसामा हिंसा प्रभावित भएको छन् अब यो हिंसा भनेको कुरा चाहिँ कस्तो हुन्छ भने यसले कुनै स्पेसिफिक ठाउँ भन्दैन स्पेसिफिक क्लास भन्दैन कुनै अब एडुकेटेड सोसाइटी इलिटरेट सोसाइटी त्यो के पनि भन्दैन हिंसा जहाँ पनि हुनसक्छ जुन पनि अवस्थामा जसलाई पनि हुनसक्छ mm -hmm. जुन पनि उमेरको समूहको समूहकोलाई हुनसक्छ जस्तो mm -hmm. अहिलेको यो केसहरू हेर्दाखेरि सहरी क्षेत्रमा अझ बढी देखिन्छ सहरमा त्यो केस निवेदन दायर गर्न सक्ने भएको कारणले सहरमा बढी देखिएको हो या ग्रामीण क्षेत्रमा कम देखिएको के लाग्छ यहाँहरूलाई चाहिँ अब यस्तो हो यो हिंसा जुन पनि क्राइम रेट हिंसाको कुरा गर्ने हो भने यो चाहिँ पपुलेसनसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ जहाँ <laughs> पपुलेसन बढी भयो त्यहाँ त क्राइम रेट बढ्ने हो नि त्यही त समस्याहरू बढी हो नि त्यही भएर अब काठमाडौँको कुरा गर्ने हो भने पपुलेसन धेरै छ त्यही भएर यसमा चाहिँ यहाँ समस्याहरू धेरै भएको हुन् अनि त्यो बाहेक अब यहाँका प मान्छेहरू चाहिँ अब चेतना पाएका छन् हिंसा सहनु हुँदैन यसको विरुद्धमा आवाज उठाउनु पर्छ मान्छेहरू एडुकेटेड भइसके अवेर भइसके अब त्यही भएर पनि यो जुन निवेदनको सङ्ख्याहरू चाहिँ बढी भएको हामीले अनुमान गर्न सक्छौँ अझ अब अवेर हुनको लागि चाहिँ के के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई अब अवेर हुनको लागि चाहिँ मैले यसमा योभन्दा अगाडि पनि एउटा प्रोग्राममा मैले भनेको थिएँ यो अवेर हुनको लागि चाहिँ हामीले ग्राउन्ड लेभल भने जुन हाम्रो सानसानो बच्चाहरू छन् नि उनीहरूको सिलेबसमा पनि यो हामीले कानुनी कुराहरू होइन यो अब हिंसाका कुराहरू के गर्दा चाहिँ हिंसा हुन्छ कस्ता कस्ता प्रकारका हिंसाहरू हुन्छन् हो त्यो हामीले सिलेबसमा उनीहरूको एउटा सानो एउटा कुनै अब एउटा सब्जेक्टै सब्जेक्टकै रूपमा चाहिँ हामीले सिलेबसमा इन्क्लुड गर्न सक्यो भने चाहिँ त्यसमा चाहिँ अब बच्चा हाम्रो जुन फ्युचर भविष्य छन् नि उनीहरूको जसले चाहिँ हाम्रो यो कन्ट्रीलाई ड्राइभ गर्छन् उनीहरूले चाहिँ हाम्रो यो हिंसाको बारेमा बुझ्यो भने चाहिँ अब यो हिंसाको लेभल चाहिँ फ्युचर जेनेरेसनमा चाहिँ कम हुने त्यस्तो चाहिँ हामीले अनुमान गर्न सक्छौँ त्यस्तै गरी अब जनचेतना फैलाउन जरुरत छ हामीले अब घर घरबाटै सुरु अब यसपालिको नारा जस्तै घरबाटै पनि सुरु गर्नु पऱ्यो अब बाहिर मात्रै अर्थी उपदेश दिने होइन घरमै हिंसा हुन दिनु भएन हो त्यस्तो खालको वातावरण चाहिँ हामीले क्रिएट गर्नुपऱ्यो अब त्यो बाहेकको अब त्यो कानुनी जटिलताहरू पनि छन् होइन अब पोलिसी मेकिङ लेभलले पनि सोच्न जरुरत छ हिंसा दिन दिन प्रतिदिन बढिरहेछ यसलाई कसरी न्यूनीकरण गर्ने भने यसको बारेमा चाहिँ अब एउटा ठुलो व्यापक अब अवधारणा पनि ल्याउनु जरुरत छ जस्तो कतिपय केसहरूमा चाहिँ अभिभावकहरू आफैले पनि यस्ता हिंसाहरू दबाउनको लागि अझ बढी भूमिका खेलिरहेका देखिन्छ नि त इज्जत जान सक्छ यी हुनसक्छ दबाएर बरु कम्प्रोमाइज यस्ता खालको कुराहरूले पनि केसहरूमा अलिकति भित्र लुकिरहेको हो हो अब यस्तो हो हाम्रोमा आउने हाम्रोमा आएन जस्तै कुनै फ्यामिलीको कुनै सोसाइटीको कुनै ग्रुपकोबाट हाम्रोमा आएन हाम्रोमा उजुरी आएन भन्ने बित्तिकै त्यहाँ हिंसा छैन भन्ने पनि ए त्यो हामीले अनुमान गर्न सक्दैनौँ अब यस्तो हो अब अहिले जुन पनि अझै पनि हाम्रोमा चाहिँ कस्तो सोचाइ छ भने प्रहरीकोमा आयो भने चाहिँ बेचत हुन्छ प्रहरीकोमा गयो भने समाजले के भन्छ प्रहरी घरमा आयो भने इज्जत गयो भन्ने खालको सोचाइ छ हो त्यो कारणले पनि अब यो कुरा यहीँ सेटल गरौँ पछि आफ्नै अब मेन विशेष गरी छोराको भन्दा पनि छोरीको छोरीको परिवारजनले चाहिँ यसलाई धेरै इलेबोरेट गर्यो धेरै एक्जाजिरेट गर्यो भने उसको विवाहलाई ह्याम्पर गर्छ उसलाई नै उसकै इज्जतमा धक्का दिन्छ भन्ने खालको माइन्ड सेटले गरेर पनि हामीसँग नआउने खालका केसेसहरू पनि हामीले देखाएको छौँ एउटा अब मैले एक्जाम्पल कुरा गर्नु पर्दाखेरि चाहिँ एउटा एउटा बालिका है एटिन इयर्स मुनिको ऊ उसले एउटा बोय बनायो अब यो अहिलेको यो टिन एजरहरूमा त बोय फ्रेन्ड गर्लफ्रेन्ड नर्मलै हो बोयहरू बनायो उनीहरू बिचमा चाहिँ यही सामाजिक सञ्जाल मार्फत होइन यसरी अब उनीहरूको प्राइभेट पार्सहरू एक्सचेन्ज अब त्यसको फोटोजहरू एक्सचेन्ज हुने कुरा भयो पछि त्यो केटाले चाहिँ हेरेस गर्दोरहेछ तेरो यो म तेरो सर्कलमा पठाइदिन्छु भनेर mm. त्यो महिलाले आफ्नो अभिभावकलाई भन्यो mm. तर उसले चाहिँ त्यो अब बेजत हुन्छ बेजत हुन्छ भने यो कुरा नभनौँ यो कुरा त्यो केटाको आमा बुवालाई बोलाउँदा हामी नै सर्ट आउट गरौँ भनी खालको सोझाइले उहाँहरू अगाडि राख्नु भएको रहेछ तर त्यसले विकरार रूप लियो क्या त्यसले विक्रार रूप लियो उसले त एउटा आफ्नो क्लोज सर्कलमा पनि त्यसलाई के भाइरल गर्दैछ त्यो गर्दा त उसलाई त अब सुसाइडको सम्म अवस्थामा पुगिसकेको रहेछ क्या त्यो नानी त्यसै डिप्रेस भइसकेको छ हो त्यस्तो समस्याहरू हामीले लुकाउनु हुँदैन हामी सम्बन्धित निकायमा प्रहरी होस् या त अहिले महिला आयोगमा पनि हुन्छ त्यस्तै ते गरी हजुरको सिधै अदालतमा पनि जान सक्यो हो सम्बन्धित निकायमा त्यसको उजुरी गर्दाखेरि चाहिँ त्यो जुन हुन गएको त्यसको धेरै क्षति त्यो रोकिन्छ बेलामै हस् म्याम आजको लागि हाम्रो कार्यक्रमको निर्धारित सकिएको छ यहाँलाई धेरै धेरै धन्यवाद छ आज हामीले विशेष गरी अन्तर्राष्ट्रिय महिला हिंसा अन्त्य दिवसका विषयमा कस्तो छ त अहिले हिंसाको अवस्था अझ विशेष गरी उपत्यकामा र यसबाट कसरी समाधान हुन सकिन्छ भन्ने विषयमा आज हामीले प्रहरी निरीक्षक अनु लामासँग कुराकानी गऱ्यौँ भोलि फेरि नयाँ विषयवस्तुका साथमा गुड मर्निङ नेपाल लिएर उपस्थित हुनेछौँ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते